Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभामा सरकारबाट मनोनित हुने सदस्यका रूपमा जाने निश्चय प्राय भइसकेको छ। उनलाई मनोनित गर्न प्रधानमन्त्री केपी शर्मा ओली पनि तयार भइसकेका छन्। उनको नाम यसै हप्ता बस्ने मन्त्री परिषद बैठकबाट मनोनितका लागि सिफारिस हुने बुझिएको छ। गौतमको नागरिकताको प्रतिलिपि बालुवाटारमा पुगिसकेको छ। गौतम राष्ट्रिय सभा सदस्य हुनका लागि मात्र नभएर सरकारमा जानका लागि रणनीतिक तरिकाले राजनीतिक कदम चालिरहेका उनको दावी अर्थ मन्त्रालय सहित उप प्रधानमन्त्री रहेको छ। विश्वस्त स्रोतका अनुसार गौतमले प्रधानमन्त्री ओलीसँगको भेटमा प्रश्नसँग आफ्नो चाहना राखिसकेका छन्। उनले अर्थ भनेर उत्कृष्ट अर्थमन्त्री भनेर उत्कृष्ट काम गरेर देखाउने समय बताएका छन्। तर प्रधानमन्त्री ओलीले हुन्छ या हुन्न भनेका छैनन्। ओली गौतमलाई अर्थ बाहेकको अन्य मन्त्रालयमा लाने पक्षमा छन्। उनले अर्थ मन्त्रालय आफैले राखेर निवर्तमान अर्थमन्त्री डाक्टर युवराज कतिवडा मार्फत चलाउने बारे समेत तर अर्थमन्त्रीमा गौतमको दाबीले उनी अप्ठ्यारोमा छन्। गौतमलाई चिजाउन नहुनेमा ओली स्पष्ट छन्। गौतमले अर्थमन्त्री बनेर पूरक बजेट ल्याउने सम्मको रणनीति बनाएका छन्। उनले नेकपाको घोषणा पत्र अनुसारको बजेटको तयारी गरेका छन्। अर्थ मन्त्रालय मार्फत लोकप्रियता कमाउने र पार्टीमा पकड बनाउने सम्म उनको सोच रहेको देखिन्छ। तर उनको यो रणनीति बुझेर रोक्ने प्रयासहरू खोज्नेहरू सक्रिय भइरहेका छन्। अर्थमन्त्री नपाए गौतमले के गर्नन्, यो प्रश्न उठेको छ। उनले गिरिया मन्त्रालय पाएमा सन्तुष्ट हुने सम्भावना पनि छ। त्यसका लागि रामबहादुर थापा बादललाई हटाउने या अन्य मन्त्रालयमा पठाउन सक्नुपर्छ, जुन कठिन हुन सक्छ। विगतमा दुईपटक गृहमन्त्री भइसकेका गौतमले फेरि गिरिया मन्त्रालय पाउने सम्भावना पनि छ। तर उनको चाहना विकासी मन्त्रालय नै रहेको देखिएको छ। अर्थमा अर्थमन्त्रीमा नेकपाभित्रबाट विष्णु पौडेल, सुरेन्द्र पाण्डे लगायतको पनि दावी रहेको छ। अन्य दावीदार पनि रहेकाले गौतमका सामु चुनौती भने हुन सक्ने देखिन्छ।